नमस्कार सबैजनालाई म स्वागत गर्न चाहन्छु तपाईलाई फोकटेल्स इन नेपालीको एक अर्को भिडियोमा। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया अहिले नै च्यानललाई सब्स्क्राइब गरिदिनु होला र पछि आउने कथाहरू पनि नछुटाइ सुनिदिनु होला। श्रोतागण, आज हामी जुन कथा सुन्न गइरहेका छौँ, जनश्रुतिहरूको अनुसार यो एक सत्य घटना हो। आशा छ तपाईहरुलाई आजको यो कथा मन पर्नेछ। धेरै वर्ष पहिलेको कुरा हो। यो कथा नेपालको मध्य पहाडी भागमा स्थित एक गाउँको हो। त्यस गाउँमा केही परिवार मात्रै आर्थिक रूपले थोरै सक्षम थिए र बाँकी सबै खेती किसानी गरेर नै आफ्नो जीवनयापन गर्थे। त्यस गाउँको दक्षिणतर्फ एक घनघोर बाक्लो जंगल पर्थ्यो र जंगलभन्दा केही वर एक ठूलो पिपलको रुख थियो। गाउँलेहरूमा मान्यता थियो कि त्यो अजङ्गको पिपलको रुखमा बोक्सीको घर थियो। मानिसहरूले कैयौं वर्षदेखि राति राति त्यस पिपलको रुखमुनि एक महिला बसेको देख्ने गर्थे, जो अनौठा किसिमका क्रियाकलापहरू गर्ने गर्थे। र जब कसैले ती महिलालाई केही बडबडाउँदै वा गुनगुनाउँदै ध्यान गरेको देख्ने गर्थे, तब त्यसको केही दिनमै गाउँमा निकै अप्रिय घटनाहरू घट्ने गर्थे। सुरुमा त मानिसहरूले ती घटनाहरू दुर्भाग्यका कारण भएको भनी विश्वास गर्थे। तर जब ती महिलाको अनौठो क्रियाकलाप र गाउँमा दुर्घटनाहरूको सिलसिलाहरू बीच समानता बढ्न थाल्यो, तब गाउँमा सबैले मान्न थाले कि गाउँमा भएको सबै नकारात्मकताको जरा त्यो महिला नै हो। गाउँमा त्यस्तो घटना बढ्न थालेपछि गाउँका मानिसहरूले साँझपख त्यो पिपलको रुखतिर जान पनि बन्द गरे र त्यो पिपलको रुख पनि बस्ने महिला बोक्सी हो र त्यो पिपलको रुख बोक्सीको घर हो भनेर मानिसहरूको मनमा एक अनौठो किसिमको त्रास बस्यो। त्यही पिपलको रुखमुनि केही समयदेखि एक तान्त्रिकले पनि राति राति आएर केही मन्त्र तन्त्र गर्ने गर्थ्यो र त्यो कुराले गाउँलेहरूमा पनि एक अनौठो किसिमको भावना उत्पन्न भएको थियो। त्यो मान्छे को हो र किन त्यो बोक्सीको घरमा गई तन्त्र गर्छ भन्ने कुराले मानिसहरू अचम्मित भएका थिए। के ऊ कुनै ठुलै तान्त्रिक हो जसलाई बोक्सीको पनि डर छैन, वा ऊ त्यही बोक्सीको नै चेला हो? यो कुराले सारा गाउँलेको मनमा घर बनाएको थियो। तर त्यो कुराको रहस्य जान्नलाई त्यहाँ जाने आँट पनि कसले गरोस्? सारा गाउँ नै बोक्सीको आतंकले भयभीत थियो। तान्त्रिक दिनहुँ त्यहाँ आएर केही मन्त्र साधना गर्थ्यो। सायद ऊ कुनै सिद्धि प्राप्त गर्न चाहन्थ्यो, त्यसैले हरेक रात ऊ त्यस बोक्सीको घरमुनि आएर मन्त्र उच्चारण गरी ध्यानमा बस्थ्यो। लगभग 6 महिना जति उसले मन्त्र साधना गरेपछि ऊ अब एक गर्भवती स्त्रीको लासको खोजीमा थियो, जसबाट ऊ स्वयंलाई सिद्ध गर्न चाहन्थ्यो। त्यसपछि त्यस तान्त्रिकले केही महिना त त्यस गाउँमा घुमेर नजर राख्यो र एक दिन उसलाई गाउँको एक सम्पन्न परिवारकी एक स्त्री इना नजिकै देखा परी, जो 8 महिनाकी गर्भवती थिई। तान्त्रिकलाई अब उसको शिकार मिलिसकेको थियो। महिनाको खोजपछि बल्ल उसले गाउँमा एक गर्भवती स्त्री फेला पारेको थियो र अब उसलाई प्रतीक्षा थियो त केवल औँसीको रातको, जब ऊ आफ्नो तन्त्र साधनाको सिद्धि गर्न सक्थ्यो। भनिन्छ कि औँसीको रात नकारात्मक शक्तिहरूको रात हो। यस रात जब पृथ्वीमा प्रकाश शून्यको बराबर हुन्छ, तब नकारात्मक ऊर्जा र आसुरी शक्तिहरू आफ्नो प्रबलमा हुन्छन्। ठीक 4 दिनपछि नै औँसी थियो। तान्त्रिकले त्यस रात गाउँको सिमानामा बसी केही तन्त्रविधि गरी समस्त गाउँलाई नै निन्द्राको गहिरो मायामा सुताइदियो। त्यसपछि ऊ रातको घनघोर अँध्यारोमा गाउँमा आफ्नो शिकारतर्फ निस्कियो। ऊ केही समयमै त्यस घरमा पुग्यो जुन घरमा ती गर्भवती स्त्री थिई। उसले पहिले नै मुख्य काम त गरिसकेको थियो, गाउँका सबैजनालाई निन्द्राको मायाजालमा फसाइसकेको थियो र अब उसलाई कठिन के नै थियो र? उसले त्यस घर अगाडि पुगेर केही मन्त्र पढ्यो र उसले मन्त्र पढेको केही क्षणमै घरका सबै झ्याल ढोका आफसे आफ खुले। त्यसपछि ऊ घरभित्र पस्यो र सरासरी ती गर्भवती स्त्रीको कोठामा गयो। हेर्दा यस्तो लाग्थ्यो कि तान्त्रिकलाई त्यस घरको बारेमा सबै थोक पहिलेदेखि नै थाहा थियो। सायद उसैका कुनै सिद्ध अशरीरी शक्तिहरूले उसलाई ती महिलाको कोठासम्मको बाटो देखाइरहेका थिए। तान्त्रिक महिलाको कोठामा पुग्यो, जहाँ उसको मन्त्र शक्तिमा मूर्छित भएकी महिला गहिरो निन्द्रामा सुतिरहेकी थिई। उसले महिलालाई हेर्यो। महिला उत्तानो परेर आफ्नो ठूलो पेट समाउँदै मस्त निदाइरहेकी थिई। त्यसपछि तान्त्रिकले आफ्नो झोलाबाट एक धारिलो कर्दो निकाल्यो र एक छेडको पनि ढिला नगरी उसले त्यो कर्दा ती सुतिरहेको महिलाको छातीमा रोपिदियो।
कुनै हलचल, कुनै आवाज केही भएन। तर महिलाको छातीबाट बगिरहेको रगतले यो पुष्टि गरिरहेको थियो कि तान्त्रिक आफ्नो लक्ष्यमा सफल भएको थियो। त्यसपछि उसले ती गर्भवती स्त्रीको शरीरलाई आफ्नो काँधमा हाल्यो र सरासर त्यही पिपलको रुखतिर लाग्यो जहाँ ऊ नित्य साधना गर्ने गर्थ्यो। घनघोर कालो अँध्यारो औँसीको रातमा ऊ त्यस ठूलो पिपलको रुखमुनि पुग्यो र त्यहाँ पुगेर उसले ती गर्भवती महिलाको शरीरलाई पिपलको जरामा राख्यो। त्यसपछि उसले त्यही कर्दो निकाल्यो जसबाट उसले ती 8 महिनाकी गर्भवती महिलालाई यमको मुखमा पुर्याएको थियो। त्यसपछि उसले निकै सावधानीको साथ ती गर्भवती महिलाको फुलेको पेटमा त्यो कर्दोले एक लामो चिरा लगायो अनि उसले आफ्नो दुवै हात ती गर्भवती महिलाको फाटेको पेटभित्र हाल्यो र उसको पेटबाट एक अजन्मित शिशुको शव निकाल्यो। त्यसपछि त्यस तान्त्रिकले त्यो शिशुको शवलाई एक कालो हाँडीभित्र राख्यो र त्यस हाँडीको मुखमा एउटा रातो कपडा बाँधेर त्यसमाथि केही मन्त्र उच्चारण गर्न थाल्यो। उसले त्यो कालो औँसीको रातमा पिपलको रुखको छायामुनि एक हवन कुण्ड बनायो र अग्नि प्रज्वलित गरी त्यसमा मन्त्र पढ्दै तोरीको तेलमा तिल, चामल र केही पुष्पको आहुति दिन थाल्यो। कालो अँध्यारो रातमा पिपलको अँध्यारो छायामा केवल त्यो यज्ञको अग्निको प्रकाश मात्र थियो र त्यो प्रकाशमा केवल मन्त्र पढ्दै आहुति दिइरहेको तान्त्रिक र त्यही शिशुको शव भएको हाँडी मात्र देखिरहेको थियो। तान्त्रिकले त्यसै गरी केही बेर मन्त्र पढ्यो र आफ्नो साधना सकेर उठ्यो। त्यसपछि उसले त्यो हाँडीमा बाँधिएको रातो कपडा खोलिदियो। तर जस्तै नै उसले त्यो हाँडीमा बाँधिएको कपडा खोल्यो तब एकाएक त्यो हाँडी दायाँ बायाँ गर्दै हल्लिन थाल्यो। हाँडीलाई त्यसरी हल्लिएको देखेर तान्त्रिक निकै खुसी भयो र उसले त्यो हाँडीभित्र भएको आफ्नो सिद्धिलाई बोलायो। जाग, आइज कालिया मसान, मेरो अगाडि आइज, जाग। तान्त्रिकले त्यति भन्नु पनि त्यो हाँडी आफसे आफ हल्लिँदै चर्कियो र त्यसभित्रबाट एक सानो शिशु घिस्रिँदै निस्कियो। त्यो एक मसान थियो, कालिया मसान। तान्त्रिकले यत्रो लामो समयदेखि त्यस पिपलको रुखमुनि गरेको सिद्धि त्यही कालिया मसानको थियो जुन अब उसले सिद्ध गरिसकेको थियो। तान्त्रिक वा तन्त्र साधकहरूले स्वार्थवश आफ्नो सिद्धिमा यस्तो कालिया मसान वा छौडा जगाउने गर्छन् किनभने ती साना मसानहरू कर्म चक्रबाट मुक्त हुन्छन्। ठुलो मानिस जस्तै उनीहरूको कर्म चलेको हुँदैन, त्यसैले उनीहरूलाई राम्रो नराम्रो केही थाहा हुँदैन र जहाँ कुनै भूत प्रेत ईश्वरको नामसम्म पनि सहन सक्दैनन् त्यही यस्ता बाल मसानहरू देवी देवताहरूको अगाडि पनि सजिलै जान सक्छन्। तान्त्रिकले आफ्नो साधना सकेपछि उसले ती गर्भवती महिलाको लासलाई त्यही पिपलको एक हाँगामा लगी झुन्डाइदियो र आफ्नो झोला झम्टा बोकेर अँध्यारोमा आफ्नो बाटोतिर लाग्यो। अर्को बिहान गाउँमा ठुलो होहल्ला मच्यो। गाउँलेहरू पिपलको रुखमा झुन्डिएको ती महिलाको शव देखेर निकै हैरान र त्रासित भए। कोही सोच्न पनि सक्दिनथ्यो कि कसैले यस्तो पनि गर्न सक्छ। क्रूरताको हद घटेको थियो। एक गर्भवती स्त्रीलाई मारेर त्यसरी रुखमा झुन्डाइएको थियो। केही बेरको होहल्ला र छलफलपछि ती महिलाको शरीरलाई रुखबाट तल झारियो र सबै गाउँलेहरूको साक्षीमा उसको अन्तिम संस्कार गरियो। त्यस घटनापछि फेरि गाउँमा शान्ति छायो। दुखी परिवारले केही दिन त शोक मनाए र त्यसपछि सबै आआफ्ना दिनचर्यामा व्यस्त भए। तर एक दिन गाउँमा फेरि त्यस्तै घटना घट्यो। त्यो ठूलो अजङ्गको पिपलको रुखको हाँगामा फेरि एउटा व्यक्तिको शव झुन्डिएको फेला पर्यो। गाउँका सबैजना त्यो दृश्यले निकै आश्चर्यचकित र भयभीत भए। उनीहरूले यस्तो क्रूर र अमानवीय दृश्य दोस्रो पटक देख्दै थिए। त्यो पिपलको रुखमा एक व्यक्तिको लास झुन्डिएको थियो र त्यो व्यक्ति अरू कोही नभई त्यही तान्त्रिक थियो जसले सिद्धि प्राप्ति गर्नको लागि गाउँकी त्यस गर्भवती महिलाको हत्या गरेको थियो। त्यो तान्त्रिकको लास पनि त्यसै गरी झुन्डिएको थियो जस्तो केही दिन पहिले ती महिलाको लास झुन्डिएको थियो। उसको पनि पेट च्यातिएको थियो र पेटभित्रबाट आन्द्रा बुढीहरू झुन्डिरहेका थिए। गाउँमा कोही पनि यो भन्न सकिरहेका थिएनन् कि आखिर त्यस गाउँमा यस्तो घटना किन भइरहेको थियो। तर मानिसहरूको मन्द मन्द स्वरमा यो हल्ला चाहिँ फैलिरहेको थियो कि पक्कै पनि त्यो काम त्यही पिपलको रुखमा बस्ने बोक्सीले गरेको हो। यो कुराको पुष्टि त थिएन, तर पनि गाउँका ठूला बडाहरूले गाउँमा भइरहेको यस्तो अप्रिय घटनाहरूको कारण जान्नको लागि एक निर्णय गरे। उनीहरू सबैले
गाउँमा त्यस प्रान्तकै सबैभन्दा ठूलो झाँक्री बक्रबहादुर झाँक्रीलाई बोलाए। बक्रबहादुर झाँक्री त्यस प्रान्तकै सबैभन्दा ठूला झाँक्रीका नामले प्रचलित थिए। गाउँघरमा यो पनि हल्ला थियो कि बक्रबहादुर झाँक्री वन झाँक्रीका चेला हुन्। यो हल्ला फैलिएको थियो कि सानै छँदा बक्रबहादुरलाई वन झाँक्रीले लगेको थियो रे र उनलाई वन झाँक्रीले आफ्नो मन्त्रगान दिएको थियो रे र पछि उनले त्यही मन्त्रहरूद्वारा झाँक्री बनेर ठूलो नाम कमाए। झाँक्री बनेपछि उनले कैयौं प्रेत पिशाच र शक्तिहरूलाई हटाएर कैयौं मानिसहरूलाई जाति पारेका थिए रे। गाउँलेहरू मिलेर बक्रबहादुर झाँक्रीलाई गाउँमा बोलाइयो र झाँक्री गाउँमा आएपछि सबैले गाउँका समस्याहरू उनलाई बताए। गाउँलेका सबै कुरा सुनेपछि बक्रबहादुरले केही बेर जोखाना हेरे र जोखाना हेरिसकी उनी निकै गम्भीर भए र त्यसै साथ उनी गाउँमा ठ्याङ्ग्रो ठटाउँदै चिन्ता बसे। क्षितिजमा घाम अस्ताउने बेला गाउँको चौतारामा बक्रबहादुर झाँक्रीले ठ्याङ्ग्रो ठटाउन सुरु गरे। साँझको शीतल हावाको लहरसँगै गाउँमा रातको चिसो बढ्दै थियो। बक्रबहादुरले केही दाउराहरू जम्मा गरेर एक ठूलो धुनी तयार पारे र ढ्याङ्ग्रो ठटाउँदै त्यो धुनीलाई प्रज्वलित गरी त्यसको अगाडि काम्दै मन्त्र पढ्न थाले। धामी लगातार ढ्याङ्ग्रो ठटाउँदै के मन्त्र बडबडाउँदै थिए र उनको वरिपरि घेरा लगाएर गाउँका मानिसहरू उभिएका थिए। गाउँमा सबैको मनमा कौतूहलता थियो कि आज के हुन्छ, झाँक्रीले के गर्छन्। त्यही कसमकसमा सबैजना झाँक्रीतर्फ निहालिरहेका थिए। लगभग 1 घण्टा जति चिन्ता बसेपछि झाँक्री अचानक बोल्न थाले। सायद उनमा देउता आएका थिए। झाँक्रीले भन्न थाले कि यो सबै काम त्यही पिपलबोटे बोक्सीको हो। त्यसले नै यो गाउँलाई मसान बनाउन लागि परेकी छे। झाँक्रीले त्यस्तो भनेको सुनेर गाउँका मुखियाले भने, किन बोक्सीले हामीलाई सताइरहेकी छे? लौ न बक्रबहादुरज्यू, जसरी हुन्छ हामीलाई यसबाट मुक्ति दिनुहोस्। म अहिले नै यसलाई यही बोलाउँछु र यसैको मुखबाट भन्न लाउँछु कि आखिर किन यसले सबैलाई सताइरहेकी छे। झाँक्रीले त्यति भनेर फेरि केही मन्त्र पढ्न सुरु गरे र जोड जोडले ढ्याङ्ग्रो ठटाउँदै नाच्न थाले। झाँक्रीले त्यसरी मन्त्र बडबडाएर ढ्याङ्ग्रो ठटाउँदै नाचेको केही समय मात्र भएको थियो कि गाउँको दक्षिण दिशातर्फबाट एक महिला नाच्दै नाच्दै त्यहाँ आइपुगी। कालो खुलेको जुङ्रुङ्ग कपाल, शरीरमा कालो चोलो र काले मेक्सी लगाएकी, उमेर त्यस्तै 28-30 वर्षको होला। राता राता आँखा पारी जगल्टा हल्लाउँदै नाच्दै झाँक्रीको अगाडि आइउभी। समय साँझको त्यस्तै 7 बजेको थियो होला। रात त्यति गाढा नभए पनि वातावरणलाई अँध्यारोले आफ्नो अधिपत्यको भान दिइरहेको थियो। साथै पूर्णिमाको उज्यालो जुनमा त्यस रिमरिमे साँझमा सारा गाउँ त्यस पिपल बोटमा बस्ने बोक्सीलाई झाँक्रीको अगाडि उभिएको देखिरहेका थिए। सायद परबाट नाच्दै आएर होला। आफ्नो जुङ्रुङ्ग परेको जगल्टा फिजाउँदै धुनीको मध्यम उज्यालोमा ती महिला पनि लामो लामो सास फेर्दै झाँक्रीलाई रिसले घुरिरहेकी थिए। त्यति बेला वातावरणमा पुरै शान्ति छाएको थियो। गाउँलेहरू आफ्नो अगाडि बोक्सीलाई उभिएको देखेर आश्चर्य र डरमा सास रोकेर हेरिरहेका थिए भने झाँक्री आफ्नो अगाडि उभिएकी बोक्सीलाई निकै गम्भीरताले घुरिरहेका थिए र ती महिला पनि झाँक्रीलाई रिसमा घुरिरहेकी थिए। सायद त्यसरी घुरेर झाँक्री बोक्सीको शक्ति आँकिरहेका थिए र जब उनले आफ्नो आकलन सकाए तब मेघ गर्जिएको जस्तो एक भयङ्कर स्वरमा उनी गर्जिँदै बोले, आफ्नो परिचय दे। झाँक्रीको अचानक प्रश्नमा ती महिला रिसमा उम्लिँदै बोलिन्, म को हुँ तैँले एकैछिनमा थाहा पाउँछस्। पहिले यो भन् कि मलाई किन यसरी बोलाइस्। ती महिलाको दोहोरो प्रश्नमा झाँक्री अझ चर्किँदै बोले, तँ मलाई ठुलो स्वर गर्ने। र यति भनी उनले आफ्नो पोल्टाबाट केही तोरीका गेडा निकाले र मुठीमा मन्त्र पढ्दै ती तोरीका गेडाले महिलाको शरीरमा हाने। झाँक्रीले त्यसरी तोरीका गेडाले ती महिलालाई हान्नु पनि ती महिला जोरसँग चिच्याइन् र थचक्कै भुइँमा पछारिन्। ती महिला त्यसरी भुइँमा पछारिनु पनि झाँक्री छिटो छिटो आफ्नो ठाउँबाट उठे र एक डोरी ल्याएर ती महिलालाई बाँधिदिए। झाँक्रीले ती महिलालाई बाँधिरहँदा सारा गाउँलेहरूले देख्न सक्थे कि ती
ती महिला केही अनौठो पीडामा तडपिरहेकी थिए। सायद झाँक्रीले हानेको तोरीका घेडाले ती महिलालाई असहनीय पीडा भइरहेको थियो र जब झाँक्रीले उनलाई कसिएर बाँधिदिए तब उनले फेरि महिलासँग प्रश्न गरे। अब त चाहे पनि यो डोरी फुकाउन सक्दिनस्। ल अब मेरो प्रश्नको जवाब दे। त को होस् र किन यो गाउँलाई हानि पुर्याउँदैछस्? भन्। झाँक्रीले फेरि त्यसरी प्रश्न गरेपछि ती महिला केही बेर छटपटाई, तर जब उसको केही बस चलेन तब उसले झाँक्रीको प्रश्नको उत्तर दिई। उसले भनी कि मेरो नाम कान्छी हो र म त्यो पिपलको रुखमा बस्छु। महिलाले अब प्रश्नको उत्तर दिने जानेर झाँक्रीले फेरि सोधे। तैँले यस गाउँलाई किन खान खोजे कि? तैँले किन एक गर्भवती महिलालाई र त्यो तान्त्रिकलाई मारिस्? आखिर यस गाउँले तेरो के बिगारेको छ? तब झाँक्रीका ती प्रश्नमा महिलाले उत्तर दिन्। मैले त्यस महिलालाई मारेकी होइन, उसलाई त्यस तान्त्रिकले मारेको हो। त्यसले सिद्धि प्राप्तिको लोभमा त्यस महिलालाई मार्यो। यदि त्यसो हो भने तैँले त्यस तान्त्रिकलाई चाहिँ किन मारिस्? झाँक्रीले फेरि सोधे। त्यसले मलाई जितेको थियो। आफ्नो तन्त्र शक्तिहरूद्वारा त्यसले मलाई आफ्नो बसमा पारेको थियो र मलाई आफ्नो जागिर सम्झेको थियो। जब त्यसले ती महिलालाई मारेर मसान सिद्धि प्राप्त गर्यो तब मैले मौका छोपेर त्यसलाई मारिदिएँ। महिलाले उत्तर दिई। महिलाको कुरामा झाँक्रीलाई लाग्यो कि गाउँमा भएका ती अप्रिय घटनाहरू सायद त्यसै तान्त्रिकको काम हो। तर उनको मनमा एउटा कुरा अझै खेलिरहेको थियो। आखिर यस गाउँमा त्यो बोक्सी आएको चाहिँ किन हो र गत केही वर्षदेखि ऊ किन त्यस पिपलको रुखमा बसिरहेकी छे? झाँक्रीले आफ्नो मनमा उठेका ती प्रश्नहरू त्यस महिलालाई सोधे, तर यसपटक भने ती महिलाले झाँक्रीको प्रश्नको उत्तरै दिन, मात्र ऊ मौन रही। महिला त्यसरी प्रश्न गर्दा पनि नबोलेको कारण झाँक्री जङ्गिँदै बोले। भन् त कोस र किन यस पिपलको रुखमा बसिरहेकी छेस्? तब केही बेरको मौनता तोडी ती महिलाले छोटो उत्तर दिन्। यो एक लामो कथा हो। र त्यति भनी ऊ फेरि चुप लागि। ती महिलाको उत्तरले झाँक्री फेरि आफ्नो हातमा केही तोरीका घेडा लिई उठे र महिलाले कराउँदै रहस्यको भेद खोल्न चेतावनी दिए। झाँक्रीलाई फेरि क्रोधमा जङ्गिएको देखेर ती महिलाले आफ्नो ओठ खोलिन् र आफ्नो कथा बताउन थालिन्। म पहिले यहाँभन्दा निकै पर लेखकको एक गाउँमा बस्थेँ। त्यहाँ मेरो घर थियो, मेरा एक श्रीमान र छोरा पनि थियो। मेरो जीवन राम्रै चलिरहेको थियो, तर एक दिन मेरो जीवनमा यस्तो घटना घट्यो जसले मेरो संसार नै बदलिदियो। हाम्रै गाउँमा एक माइली आमा भन्ने महिला बस्थिन्। उनी एक एक्कल महिला थिइन् र गाउँभन्दा केही पर बस्दथिन्। हामीहरू वस्तु चढाउन जाँदा उहाँसँग भेट्ने गर्थ्यौँ र समय काट्नको लागि भाका हाल्दै गीत गुनगुनाउने गर्थ्यौँ। तब मलाई अनौठो आवाज हुन थाल्यो। मलाई मेरो शरीरमा अनौठो शक्तिको सञ्चार भएको महसुस हुन थाल्यो। जब जब म माइली आमासँग समय बिताउँथे तब उहाँ मलाई विभिन्न विद्याहरू सिकाउने गर्नुहुन्थ्यो। समय बित्दै जाँदा म पनि ती विद्याहरूमा असल हुँदै गएँ र एक समय यस्तो आयो जब म ती विद्याहरूको आदी नै भएँ। म जसरी पनि शक्ति प्राप्त गर्न चाहन्थेँ र त्यसको लागि मैले यस्तो हरकत गरेँ जसले मेरो संसार नै बदलिदियो। मैले शक्ति प्राप्तिको लोभमा आफ्नै श्रीमानको ज्यान लिएँ। मैले उनको मुटु कलेजो निकालेर खाइदिएँ, जसको फलस्वरूप गाउँलेहरूले धामी लगाएर मेरो सबै शक्तिहरू बाँधिदिए र मलाई बोक्सी भनेर गाउँबाट लकेटिदिए। र तबदेखि म गाउँ गाउँ भड्किँदै बाँचिरहेको थिएँ र त्यसै कारण म यस गाउँमा आइपुगेँ। मैले आफ्नो पहिचान लुकाउन र नयाँ जीवन सुरु गर्नको लागि परिश्रम गरी खाने प्रयास पनि गरेँ, तर जहाँ जहाँ म काम गर्थेँ त्यही त्यही म शोषणको शिकार भएँ। जो कोही पनि मेरो बाध्यताको लाभ उठाउन चाहन्थे र मलाई आफ्नो ओछ्यानमा सुताउन चाहन्थे र तिनै यातनाहरूबाट बच्दै म यस गाउँमा आएँ र त्यस पिपलको रुखमा बस्न थालेँ। वातावरणमा मौनता छाएको थियो। झाँक्री लगायत गाउँका सबै मानिसहरू ती महिलाको कथामा डुबेका थिए। समय लगभग मध्यरातको भएको थियो जब ती महिलाले आफ्नो कथा सकाई। महिलाको कथाले गाउँमा अब सबैलाई उसको त्यस पिपलको रुखमा बसेको रहस्य थाहा भयो। ऊ एक दुखी महिला थिई जसले आफ्नो जीवनको सबै खुसी गुमाएकी थिई।
आफ्नो लोभले उसले धेरै दुःख पाएकी थिए, जसकारण गाउँलेहरूलाई ऊ प्रति सहानुभूति पनि जाग्यो। तर थिए त ऊ एक बोक्सी नै। गाउँलेहरूलाई ऊ प्रति सहानुभूति साथसाथै डर पनि उत्तिकै थियो। तब मोहन्तलाई तोड्दै झाँक्री बोले, तिमीले जे गर्यौ जसो गर्यौ त्यो तिम्रो भाग्य थियो। जे भयो भयो, अब तिमी यस गाउँलाई छोडेर अरू नै ठाउँ जाऊ, यहाँ तिमी बस्न मिल्दैन। झाँक्रीले आफ्नो गम्भीर स्वरमा ती महिलालाई आदेश दिए र ती महिलाले पनि चुपचाप झाँक्रीको कुरा सुनि र त्यसपछि आफ्नो ठाउँबाट उठेर सरासर त्यहाँबाट जान थाली। मध्यरात्रिमा पूर्णिमाको उज्यालोमा ती महिला चौतारीमा बलिरहेको धुनी र सारा गाउँलेहरूको अगाडि हिँड्दै केही पलमै जङ्गलभित्र कतै गायब भई। ती महिला गएपछि बक्रबहादुर झाँक्री पनि आफ्नो चिन्ताबाट उठे र आफ्नो ढ्याङ्ग्रो र तन्त्रका सामग्रीहरू पोको पार्न थाले। उनले आफ्नो जीवनमा कैयौं प्रेत पिशाच र बोक्सीहरूलाई हराएका थिए र आज पनि उनी नै विजय भएका थिए। तर आज उनले जुन बोक्सीलाई भेटे त्यस्तो बोक्सी उनले आफ्नो जीवनमा कहिल्यै भेटेका थिएनन्। भोलिपल्ट बिहान बक्रबहादुर झाँक्री गाउँलेहरूसँग दुईवटा हत्या भएको ठाउँबाट प्रेत बाधा हटाउन र त्यस ठाउँको शुद्धि गर्न त्यही पिपलको रुखमा पुगे। तर जब उनी त्यस रुखमा पुगे तब उनी र गाउँलेहरू सबैजना चकित परे। त्यहाँ पुगेर उनीहरूले देखे कि त्यो अजङ्गको पिपलको रुख आफ्नो ठाउँमा थिएन। जहाँ पहिले त्यत्रो ठुलो पिपलको रुख थियो त्यहाँ अब मात्र खोस्रिएको माटो थियो। हेर्दा यस्तो लाग्थ्यो कि कसैले त्यस रुखलाई त्यहाँबाट उखेलेको होस् र त्यहाँबाट कतै लिएर गएको होस्। त्यहाँ अब न त त्यो बोक्सी थिए र न त त्यो अजङ्गको पिपलको रुख थियो, त केवल जमिनमा एक ठुलो खाल्टो। त्यस घटनाको केही महिनापछि गाउँमा चण्डी पूर्णिमा मेला लागेको थियो। गाउँमा खुसीको माहौल थियो। मानिसहरू नाचिरहेका थिए, गाइरहेका थिए र रमाइरहेका थिए। कतै अन्ताक्षरी त कतै लोकभाकाहरू पनि चलिरहेको थियो। त्यसै बीचमा एक 12-13 वर्षकी बालिकाले पनि महिलाहरूको समूहमा बसी भाका हाल्न सुरु गरी।